र म यहाँ जति सरले भन्नुभयो वास्तवमा मलाई चाहिँ अझै स्फूर्त अझै के त्यो काम गर्ने बनाउने श्रेय म सरलाई दिन चाहन्छु किन भन्दाखेरि म सरसँग भेटिरहन्छु किनभने यो संसारमा चाहिँ के रहेछ भन्दाखेरि इनर्जी भएका मान्छेहरू थोरै हुँदो रहेछ कि इनर्जी गरौँ मतलब बुढे मरुन्जेलसम्म त्यहाँ के अरे हजुरको इनर्जीमै त्यो मान्छेहरू गइरहेको हुन्छ त्यो भएर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि म तपाईँहरूले भनेका कुराहरूमा समर्थन पनि गर्छु जस्तो सबै उसमा र म म्यामलाई हार्दिक बधाई र एकदम शुभकामना पनि दिन चाहन्छु है गुप्त सरले भन्नुभयो जुन उहाँले गरिदिनु भएको छ एकदम राम्रो वैद्यवार सरले भनेको कुरामा त्यो क्रिएट फर होप भन्ने जुन छ वास्तवमा हामीले आफूलाई पहिला तयार गरेनौँ भने हामी के हुँदो रहेछौँ त भन्दाखेरि केही नै हुँदो रहेछौँ जस्तो उहाँले भन्नुभयो खाने मात्रै काम हुन्छ अरू क्रिएटिभिटी जिरो त्यस कारणले मैले के भन्छु भन्दाखेरि मलाई चाहिँ म यहाँ बाहिर जाँदाखेरि मलाई लाग्छ मसँग सबैभन्दा कम पैसा छ जस्तो पनि लाग्छ र कहिलेकाहीँ म थिङ्क गर्दै जाँदाखेरि सबैभन्दा धनी चाहिँ मै हो जस्तो लाग्छ क्या किन भन्दाखेरि मैले आइडिया निकालेँ भने अस्ति एक दिन स्कुलमा त्यो नवराज पाण्डे भन्ने एकजना यो के अरे एकाडेमी छ उहाँको त्यो हस्पिटल यो फर्च्युन के अरे फ्रन्टियर हस्पिटल पनि खोल्नु भएको छ नि उहाँले मलाई बिजनेसको कुरा भन्नुभयो मैले उहाँलाई भने तपाईँ 12 डिजिट भन्दा माथिको क्यालकुलेटर ल्याउनु होला भने उनले त्यो रेस्टुरेन्टमा ल्याएर 12 डिजिटको हुँदो रहेछ मैले उहाँलाई सिकाएँ त्यो इरर भन्ने आयो क्या त्यो पैसा आउनेमा क्या कमाउनेमा मैले कमाउने आइडिया उहाँलाई भने उहाँले भने सर अब कुरा नगरौँ चिया खाउनु त्यो भएर मैले के भन्छु बाहिर भन्दाखेरि अब मान्छेहरूले के गर्नलाई चाहिँ पैसा चाहिन्छ भन्छ पहिला कुनै जमानामा म पनि भन्थेँ तर अहिले म चाहिँ के भन्छु भन्दाखेरि मलाई चाहिँ मान्छे चाहियो पैसा त्यसपछि आउँदो रहेछ क्या अब उहाँले सिक्नु भएको छ अरूले पनि सिक्नु भएको छ पैसा भने चाहिँ पछि आउँदो रहेछ पहिला प्रोजेक्ट हामीले गरिहाल्नु पर्ने रहेछ प्रोजेक्ट गर्नलाई चाहिँ के रहेछ भन्दाखेरि भगवान्ले हामीहरूलाई सबैलाई मैले कहिलेकाहीँ सोध्थेँ यो फलाना मान्छे धनी हो भगवान्ले उसलाई चाहिँ धेरै ऊ दियो अर्कोलाई दिएन अथवा मलाई दिएन भन्ने कुरामा पनि कहिलेकाहीँ आफ्नो विचार त हुन्छ नि तर भगवान्ले सबैभन्दा इम्पोर्टेन्ट कुरा सबैलाई बराबर दिएको हुन्छ जस्तो त्यो भनेको चाहिँ टाइम हो 24 घन्टा सबैलाई बराबर त्यस कारणले मैले अब सरले भनेको 3 मिनट सकिनु पनि लाग्यो मैले यहाँहरूलाई के भन्छु भन्दाखेरि यो पूर्व प्रहरी सङ्गठन जतिजना हामी छौँ म यहाँहरूको पनि सबैको अब सपोर्ट त सबैको चाहियो र मलाई लाग्छ कि हामी सबैभन्दा धनी सङ्गठन यही बनाउन सक्छौँ र त्यति 8 नम्बरको कुरा चाहिँ म भन्छु म त्यो गरिदिन्छु जस्तो लाग्छ मलाई अरू केही चाहियो मान्छे चाहियो त्यसले आफ्नो समय आफ्ना लागि मेरा लागि पनि जब कुवा खन्दैछौँ पानी खाने हो भनेपछि तपाईँले कुवाको पानी म खान्छु भनेर आफ्नो समय आफ्ना लागि दिन सक्नु पर्यो मलाई लाग्छ कि म त अहिलेसम्म त्यही थिममा बाँचिराख्छु भन जहाँ गयो जता गयो त्यो छ ल अब जे भए पनि अब अरू कुरा गरौँला र म सरलाई र हजुरहरूलाई के एउटा ऊ राख्छु भने मलाई चाहिँ यो मातृभूमिवाला जुन छ त्यसको म सरलाई पनि बेला बखतमा म सुनाइरहन्छु त्यो मेरो ऊहरू र हामीले मर्नुभन्दा अगाडि भनौँ न अब त्यहाँ अस्ति एउटाले कथा सुनाउँदै थियो मरेको दिन पनि त्यहाँ के अरे आर्यघाटमा गएर उताबाट आइहाले यमराजका दूतहरू भने देखा के गरिस् भने यी हजुर भन्ने देखाउने काम हामीले गर्न जानु भने यहाँ गरेर जानु पऱ्यो नि मर्ने दिनसम्म त्यो भएर त्यो काम गर्नुपर्छ भन्ने थिममा चाहिँ त्यो मातृभूमि इस्टाब्लिस गरेको आजभन्दा 72 सालमा वैधानिक बनायौँ तर काम चाहिँ 2059 सुरु हो त्यो भएर त्यो कुरा चाहिँ हामीले गरेका छौँ र म यहाँहरूलाई फेरि अनुरोध गर्छु हजुरहरूको केही नै चाहिएन के चाहियो भन्दाखेरि यो सबै तपाईँ हाम्रो लागि टाइम आफ्नै ठाउँमा फेरि कहीँ जानु पर्दैन मेरो ठाउँमा म गर्छु भन्यो भने हामीले सोचेका सपनाहरू चाहिँ पुरा गर्न सक्छौँ जस्तो लाग्छ र अब अहिले म चाहिँ यसो बाहिर हुन प्रायः म एक्लै नै हिँडिरहेको हुन्छु है मैले एउटा फिल अहिले गरेको हजुरको बाहिर जाँदाखेरि धेरै साथीहरू 2-3 जना ग्रुपमा आज फल यहाँ जाने उहाँ जाने भनेर हुन्छ तर म आफूलाई कहिले काहीँ हेर्छु के तर म चाहिँ फिल्डमा एउटा एक्लै हुँदो रहेछ तर पनि म आई एम सेटिस्फाइड भनौँ न राति म तारा हेरेर बसिरहन्छु घरमा क्या गयो अनि छानामा गएर तारा हेरेर बस्ने यसपछि मरेपछि त्यो ग्रहमा जान सकिन्छ कि त्यहाँ कतै त होला त्यो भएर एनिवे जे भए पनि मातृभूमिको बारेमा म 2 घन्टा मलाई चाहिँ लाग्छ म हजुरहरूलाई चाहिँ केही न केही भन्छु र केही न केही मैले जानेको कुराहरू चाहिँ म सिकाउला जस्तो लाग्छ आज मलाई चाहिँ यहाँ सम्मान गरिदिनु भयो म त एकदमै आभारी पनि छु र एकदम म हजुरहरूसँगै हुन्छु जहिले पनि मलाई चाहिँ भन्दा हुन्छ 24 घन्टा म खटिन्छु धन्यवाद सर